अब म केगल्स एक्सर्साइज मैले जुन भनेको छु त्यो चाहिँ अब गर्ने कसरी त्यो म भन्छु है त फर्स्ट अब तपाईँ फर्स्ट टाइम गरिराख्नु भएको छ भने चाहिँ मसल्सहरू तपाईँले थाहा पाइसक्नुभयो अब तपाईँ चाहिँ फर्स्टमा चाहिँ पिसाब फेरेर आउनुहोस् पिसाबहरू सबै खाली भइसकेपछि चाहिँ आएर चाहिँ एउटा चेयरमा चाहिँ स्ट्रेट गरेर बस्ने ढाड पनि सिधा गरेर बस्नुहोस् अनि अब चाहिँ गर्ने बेलामा चाहिँ अब जुन जुन मैले मसल्स भनेको थिएँ अगाडि त्यो मसल्सहरू चाहिँ अब टाइट गर्ने सास रोपन हुए पेट को आ, पेट टाइट करने होना थाई टाइट करने है बटक्स टाइट करने हो टाइट कर अब आ, होल्ड करने एक दुई तीन चार पाँच छोड़ दिने एक दुई तीन चार पाँच फिर टाइट कर एक दुई तीन चार पाँच अब इस नहीं तब ने दिन को तीनचोटी र एक चोटि में पन्ध्र दसदेखि पन्ध्रचोटि यो गर्नुभयो भने चाहिँ तपाईँलेको यो समस्याहरू चाहिँ समाधान हुन्छ